जनताको सेवाको निमित्त दिनरात नभनी लगातार सेवामा खटिँदै आउनुभएको छ। निमित्त अग्रणीय भूमिका खेल्नुभएको बापत चाहिँ उहाँ संविधान दिवसको अवसरमा प्रबल जनसेवाश्री पदकबाट सम्मानित अथवा पुरस्कृत हुनुभएको छ। यति मात्र नभएर कर्णाली प्रदेशकै उत्कृष्ट कर्मचारीको रूपमा पनि उहाँ यहाँभन्दा अगाडि नै सम्मानित भइसक्नु भएको थियो। 5 नम्बर प्रीतना सुर्खेतबाट नेपाली सेना र नागरिकको बीचमा सुमधुर सम्बन्ध स्थापनाको लागि अग्रणीय भूमिका निर्वाह पनि सम्मानित भइसक्नु भएको थियो। उहाँ चाहिँ हाम्रो यस्तो व्यक्तित्व हुनुहुन्छ, कालीकोट जिल्ला जनस्वास्थ्य अधिकृत आदरणीय सर कटक महत हुनुहुन्छ। हामी उहाँलाई सर्वप्रथम कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सर, तपाईँले हार्दिक स्वागत छ। धन्यवाद कर्णजी। अनि सन्चै आरामै हुनुहुन्छ सर? म एकदमै आराम छु। हामी कार्यक्रमलाई धेरै ढिलो नगरी हामी चाहिँ सरासर हामी कार्यक्रमको प्रश्नतर्फ हामी लाग्छौँ, हुन्छ होइन सर? हजुर चाहिँ एकदमै यति बेला हामीले पनि तपाईँले भेट्यौँ, अफिस टाइमभन्दा अगाडि नै तपाईँ यहाँ स्वास्थ्य सेवा कार्यालयमा खटिनु भएको छ। यो चाहिँ तपाईँको एकदम उत्तरदायित्वको कुरा पनि हो। हामीलाई खुसी पनि लाग्यो, गर्व पनि लागेको छ। यसमा चाहिँ हामीले तपाईँ जस्तो जनस्वास्थ्य अधिकृत पायौँ, हामी यसमा चाहिँ धेरै खुसी पनि छौँ। किनभने तपाईँ नेपालकै एउटा उत्कृष्ट सेवा पदकबाट सम्मानित पनि हुनुभएको छ। यो लागि कालीकोटको लागि गर्वको कुरा पनि हो र देशको लागि गर्वको कुरा पनि हो। हामीले अब मैले तपाईँले प्रश्नतर्फ लम्ब्याउँछु सर। विगत लामो समयदेखि तपाईँ स्वास्थ्य सेवा कार्यालयमा निरन्तर रूपमा सेवा गर्दै आउनुभएको छ। यस लामो समयको अवधिमा तपाईँले के कस्ता समस्याहरू उपलब्ध भए त स्वास्थ्य सेवामा र यसको समाधान कसरी गर्नुभयो सर? धन्यवाद प्रश्नको लागि। मैले नेपाल सरकारको थाई सेवामा प्रवेश गरेको 2046 साल माघ 10 गतेदेखि हो र जब म यो कालीकोट जिल्लामा 2050 सालमा म यहाँ आएँ, वैशाखमा म आएको थिएँ र आउने क्रममा म मेरो जागिरको प्रवेशदेखि नै कुरा गर्नुहुन्छ भने दैलेख जिल्लाको स्वास्थ्य पगनाथमा म त्यहाँ इन्चार्ज भएर काम गर्दा सबैभन्दा पछाडि परेको स्वास्थ्य चौकी थियो। 6वटा गाविस, साविका गाविसहरू त्यसमा कार्यक्षेत्रमा थिए। म त्यहाँ 4 वर्ष बस्दा दैलेख जिल्लाको उत्कृष्ट हेल्थ पोस्टको रूपमा स्थापना गर्न सफल भयो र अब त्यसै गरी कालीकोट जिल्लामा म पहिले कोटबडा स्वास्थ्यमा आएको थिएँ र त्यहाँ कोटबडामा स्वास्थ्यमा आउँदाखेरि त्यहाँको जुन स्थिति एकदमै दयनीय थियो। अफिसियल जुन व्यवस्थापन, स्वास्थ्य कार्यक्रमहरूको सम्पादन, सेवा प्रवाहमा धेरै अभावहरू थियो र मैले करिब 3 महिनाको अवधिमा निकै मेहनत गरेँ र जस अफिसियल सेटअपदेखि लिएर सेवालाई नियमित गर्ने प्रयास गरेँ। त्यसपछि म स्वास्थ्य फुकोटमा गएँ। फुकोटमा पनि पहिलेदेखि नै स्वास्थ्य केही राम्रो अवस्थामा थियो र तत्कालीन हेल्थ असिस्टेन्ट मुस्तकिम अन्सारी बस्नुभएको स्वास्थ्य चौकीमा व्यवस्थापनको हिसाबमा सबै राम्रै थियो र म गइसकेपछि म एउटा त्यो फुकोटवासी, मेरो घर चाहिँ राजकोट नगरपालिका वडा 9 फुकोटमा पर्दछ। त्यहाँको त्यहीको छोरो भएको कारणले पनि मैले मेरो स्वास्थ्य संस्थामा मेरा ती सबै आदरणीय जुन सेवाग्राहीहरूलाई भित्रदेखि नै गुणस्तरीय, प्रभावकारी र सर्वसुलभ सेवा दिनुपर्छ भन्ने ममा त्यो भित्रबाट एउटा एम्बिसन आयो र मैले धेरै मेहनत गरेँ। जसले गर्दाखेरि त्यतिखेर पनि स्वास्थ्य फुकोट जिल्लामा पहिलो नै हुन्थ्यो र 2054 सालमा म चाहिँ कालीकोट जिल्लामा यहाँ आएँ, हस्पिटलमा आएँ र स्वास्थ्य सेवा कार्यालय, अहिले स्वास्थ्य कार्य कालीकोट छ, त्यो तत्कालीन त्यो बेला हेल्थ सेन्टर मान्नु भन्ने थियो र यहाँ चाहिँ धेरै कुराको यहाँ पनि एउटा सामान्य हेल्थ पोस्टभन्दा तल्लो स्तरको सेवाहरू थियो र म पनि यहाँ आइसकेपछि मैले सबै ठाउँमा गरेको योगदान र जुन मेहनतको कारणले सफलता प्राप्त जाँदा मलाई उत्साह थियो र मैले पनि यहाँ फेरि सुरु गरेँ र मैले एक्लैले मैले गरिनँ र तत्कालीन डाक्टर विनोद कुमार गिरी लगायत को स्वास्थ्यको एउटा हाम्रो टिम थियो, जसले गर्दाखेरि त्यो हेल्थ सेन्टरलाई 2061 सालमा हामीले जिल्ला अस्पताल कालीकोटको रूपमा चाहिँ उद्घाटन गर्न सफल भयौँ र त्यही बिचमा नेपालमा जनयुद्धको निकै ठुलो एक किसिमको प्रकोप चाहिँ भनौँ अथवा चाहिँ लहर चलेको थियो र त्यो त्यति बेलामा सेवा सुचारू प्रारम्भ गर्न सेवा दिनको लागि धेरै चुनौतीहरू थिए। मेडिसिन साइन्स फ्रन्टियर अथवा सीमारहित चिकित्सक भन्ने एउटा आकस्मिक अवस्थामा जहाँ सङ्कट छ त्यहाँ काम गर्ने एउटा संस्था चाहिँ को मान्छेहरू यहाँ आउनुभयो र त्यतिखेर हामीले उहाँसँगको जुन एउटा किसिमको डायलग हामीले गऱ्यौँ र अत्यन्तै सकारात्मक रूपमा उहाँले लिनुभयो र डाक्टर विनोद कुमार गिरी र म दुईजनाले कालीकोट जिल्ला अस्पतालमा हामी सेवा गर्न चाहन्छौँ, हामी सहयोग गर्न चाहन्छौँ भन्ने हिसाबले उहाँहरू आइसकेपछि हामीले उहाँलाई
यो सहयोग गर्ने वातावरण दियौँ र लगातार 5 वर्ष जति यहाँ बस्नुभयो र धेरै राम्रो सेवा चाहिँ सिमारे चिकित्सकबाट पनि भयो र अहिले त्यो हुँदै जिल्ला अस्पताल कालीकोट जुन छ अहिले पछिल्लो कर्णाली प्रदेशको सङ्घीय संरचना अनुसार चाहिँ स्वास्थ्य सेवा कार्यालय अन्तर्गत कालीकोट अस्पताल राखिएको छ। कालीकोट अस्पतालमा प्रवाह हुने सेवाहरू तपाईँले हेर्नुभयो भने अत्यन्तै सराहनीय प्रशंसनीय र नागरिकहरूको सेवाको लागि नागरिक सेवा मैत्री चाहिँ भएको हामीले पाउँछौँ। र अब तपाईँको एउटा प्रश्न छ र यो प्रश्न काम गर्दै जाँदाखेरि चुनौती आएनन्, समस्या आएनन्, बाधा व्यवधान आएनन् भने त्यो काम गराएको कुनै अर्थ हुँदैन, त्यो काम गराएको मजा नै आउँदैन। त्यसैले मेरो एकमात्र सफलताको चुरो कुरो भनेको अत्यन्तै प्रतिकूलतामा काम गर्ने, अत्यन्तै अभावमा काम गर्ने, अत्यन्तै समस्या भएको अवस्थामा काम गर्ने, जसले गर्दाखेरि जुन प्राप्त प्रतिफल हुन्छ त्यसले एकदमै आनन्द दिन्छ, आत्मसन्तुष्टि दिन्छ। र त्यो कुरा तपाईँहरू माझमा, सञ्चारकर्मी मित्रहरूको माझमा या आम पब्लिकको माझमा मलाई त्यो कुरा भन्न अत्यन्तै गौरव मैले अनुभव गर्छु। र मैले तपाईँले अलि सम्मानको कुरा पनि गर्नुभयो। म स्वास्थ्य कार्यालय कालीकोटमा रहँदा र म दैलेखमा रहँदा, चाहे म अन्त रहँदा, मेरो माथिल्लो उच्च पदस्थ जुन निकायका मान्छेहरू, कर्मचारीहरू जो आउनुभयो, निर्देशकहरू आउनुभयो, सचिवहरू आउनुभयो, उहाँहरूले त्यो मेरो काम देखेपछि मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ र मलाई ग्रेड थपदेखि लिएर सम्मान पत्र, प्रशंसा पत्र हुँदै राष्ट्रिय पुरस्कारहरू 2060 सालमा यो क्षयरोग नियन्त्रण कार्यक्रममा अत्यन्तै अतुलनीय योगदान गरे बापत तत्कालीन प्रधानमन्त्री लोकनाथ चन्द र तत्कालीन स्वास्थ्य मन्त्री आदरणीय डाक्टर उपेन्द्र देवकोटाबाट मैले एउटा राष्ट्रिय पुरस्कार पाउने अवसर पाएँ। र त्यसपछि कुष्ठरोग कार्यक्रमको लागि मलाई भारतको साउथ इन्डिया तमिलनाडुमा रहेको त्यो SLRTC एउटा इन्स्टिट्युटमा 8 हप्ताको लागि म अध्ययनमा गएँ। र यी सबै कुरा हुँदै गर्दा अहिले पछिल्लो दिनमा मेरो 32 वर्षको जागिरको अवधिमा मैले नितान्तै कुनै दिन कल्पना गरेको सपना देखेको सपना मेरो पुरा भएको छ। त्यो संविधान सेवा दिवसको अवसरमा राष्ट्रपतिज्यूद्वारा प्रदान हुने प्रबल जनसेवाश्री पदक पुरस्कारबाट सम्मानित हुनको लागि मेरो नाम मनोनयन भएको छ। र यसप्रति म यहाँहरू सबैजनाप्रति नेपाल सरकार, हाम्रो चाहिँ विभिन्न स्वास्थ्य सेवाका प्रणालीगत संस्थागत तहका चाहिँ निकायहरू र आम नागरिकहरू, सेवाग्राहीहरू, तपाईँ सञ्चारकर्मीप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एउटा सेवा प्रवेशमा गरिसकेपछि जागिरी मात्र नभएर ठाउँलाई बनाउनु पर्छ भन्ने तपाईँको भावना एकदम प्रष्ट भयो। जरुर जरुर। र एकदम तपाईँले दैलेखदेखि लिएर कालीकोट यात्राको सम्बन्धमा हरेक स्थानहरूलाई तपाईँले टप 10 मा पार्दै जानुभयो। यसमा तपाईँको चाहिँ जागिरीमा मात्र सीमित नभएर तपाईँले ठाउँलाई र गाउँलाई बनाउनु पर्छ भन्ने पहिलो प्राथमिकता दिनुभएको थियो। अब फेरि अब लगत्तै हाम्रो अब कोभिड पनि चलेको थियो। विगत 2 वर्षदेखि कोभिडको महामारी चलिरहेको छ। कोभिडको महामारी फैलिराखेको बेला कोभिड-19 नियन्त्रणको लागि स्वास्थ्य सेवा कार्यालयको पहल कदमी र कार्यभार के कस्तो रह्यो सर? यसमा पनि प्रश्न दिनुभयो। अत्यन्तै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। र जब विश्वमा कोभिड-19 को महामारी चाहिँ सुरु भयो र नेपालमा यो महामारी पनि 2077 साल माघबाट सुरु भइसकेपछि हाम्रो कालीकोट जिल्लामा हामीले नेपालीहरू जुन हाम्रा दाजुभाइहरू असङ्ख्य मात्रामा इन्डियामा, भारतमा काम गर्न जाने र भारतमा जब व्यापक रूपमा चाहिँ कोभिड-19 को महामारी फैलिसकेपछि भारतबाट आउने मान्छेहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गयो र अब त्यसको शिकार, त्यसको सङ्क्रमणको दर चाहिँ कालीकोटमा पनि फैलिन सक्छ भनेर तत्कालीन त्यो बेलामा जिल्ला सङ्कट व्यवस्थापन जिल्ला अधिकारीज्यूको संयोजकत्वमा एउटा समिति गठन हुन्थ्यो। त्यसमा स्वास्थ्य सेवा कार्यालय कालीकोट सदस्य सचिवको हिसाबले काम गर्थ्यो। र त्यतिखेर 2077 साल फागुनको 25 गतेदेखि अनवरत रूपमा हामीले कालीकोट जिल्लामा फैलिन सक्ने र फैलिएको चाहिँ कोभिड-19 रोकथामको लागि हामीले सयौं प्रयत्नहरू, सयौं क्रियाकलापहरू सञ्चालन गऱ्यौँ। जसमा सुरुमा हामीले आम पब्लिक मिडियाहरू, सरकारहरू र जनप्रतिनिधिहरूलाई होटल एमिदीमा 2077 साल फागुनको 25 गते एउटा कार्यक्रम हामीले गऱ्यौँ, ओरिएन्टेसन गऱ्यौँ। त्यसपछि जिल्ला विपत्ति व्यवस्थापन समितिलाई ओरिएन्टेसन गऱ्यौँ र
र त्यो ओरिएन्टेसनबाट त्यो बैठकबाट निर्णय भएअनुसार हामीले दही खोलामा प्रवेश नाका दही खोलामा चाहिँ हेल्थ डेस्क स्थापना गरेर त्यहीँबाटै भारतबाट नेपाल प्रवेश गर्ने अथवा कालीकोट प्रवेश गर्ने सङ्क्रमण फैलिएको ठाउँबाट कालीकोट प्रवेश गर्ने सब आम नागरिकहरूको विवरण हामीले सङ्कलन गऱ्यौँ र त्यसपछि त्यहाँबाट आइसकेपछि सबै 9वटै स्थानीय तहमा क्वारेन्टाइनको स्थापना गर्नुपर्छ भनेर हामीले उहाँहरूले मापदण्ड दियौँ र कम्तीमा पनि 200 बेड सबै पालिकामा स्थापना हुनुपर्छ भनेर हामीले त्यो पहल गऱ्यौँ र स्थानीय तहका प्रमुखज्यूहरूको पनि ठुलो यसमा योगदान रह्यो। उहाँहरूले पनि गम्भीर रूपमा लिएर 400 450 बेडसम्म मान्छेसम्म अटाउन सक्ने खालका क्वारेन्टाइनहरू स्थापना गरेर हामीले ती सङ्क्रमण गाउँमा नफैलियोस् भन्नको लागि 14 दिनसम्म हामी त्यहाँ राख्ने गऱ्यौँ र लक्षण देखिएका अथवा त्यस्ता खालका चाहिँ जो सङ्क्रमणको चाहिँ नजिक भएका कन्ट्याक्ट ट्रेसमा परेका व्यक्तिहरूको चाहिँ स्वाब सङ्कलन गर्ने जुम्ला पठाउने हामीले तत्कालीन त्यो बेलामा आरडिटी टेस्ट गर्थ्यौँ। सङ्क्रमणबाट एक्सपोजर भएको थियो कि थिएन भनेर हामीले गर्थ्यौँ, आरडिटी गर्थ्यौँ। त्यो बेला पनि हामीले करिब 7-8 हजार जनाको आरडिटी पनि गऱ्यौँ र एवं रीतिले जाँदै गर्दाखेरि यो सङ्क्रमण चाहिँ पहिलो वेभमा जुन आउँदा हाम्रो जम्मा 245 जनामा सङ्क्रमण भएको थियो भने त्योभन्दा पछाडि सङ्क्रमणको दर तीव्र रूपमा बढ्दै गयो, जसले गर्दाखेरि चाहिँ अहिले हामी कहाँ चाहिँ बिरामीहरूको जुन सङ्ख्या छ, सङ्ख्या उल्लेख्य रूपमा अब यो हुन त यो दोस्रो वेभ अब तेस्रो वेभको हामी आउँछ भनेर चाहिँ एकदमै तयारी अवस्थामा रहिरहेको अवस्था पनि छ। तथापि अहिले तत्काल त्यो खालको देखिएको छैन र अब यो बिचमा हामीले जुन गरेका प्रयत्नहरू तपाईँले भन्नुभएको छ, तत्कालीन त्यो बेलामा सुरुको अवस्थामा हेल्थ डेस्क यो कालीकोट जिल्लाको महाबै गाउँपालिकाको लेकमा महाबु लेकमा हेल्थ डेस्क स्थापना, दही खोलामा हेल्थ डेस्क स्थापना, त्यसै गरी नाङ्मामा जुन जुम्ला जिल्ला रहेको थियो त्यहाँ पनि हेल्थ डेस्क स्थापना गरेर स्थानीय पालिकाहरूले पनि पालिकाको प्रवेशद्वारमा पनि त्यहाँ हेल्थ डेस्क स्थापना गरी सङ्क्रमण फैलिएको ठाउँबाट आउने मान्छेहरूको स्क्रिनिङ उहाँले गर्नुभयो र हामीले परीक्षण गऱ्यौँ, टेस्ट गऱ्यौँ। टेस्ट पछि पत्ता लागेका सङ्क्रमितहरूको उपचारको लागि आइसोलेसन सेन्टरहरू स्थापना गऱ्यौँ। आइसोलेसन सेन्टरमा पनि पछिल्लो जुन सङ्क्रमणको उच्च दर फैलिसकेपछि माननीय मुख्यमन्त्रीज्यूको सल्लाहमा प्रत्यक्ष निर्देशनमा अब कालीकोट जिल्लामा कोभिड-19 विशेष अस्पताल स्थापना गर्नुपर्छ भनेर जिल्लावासीको माग, जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको चाहिँ निर्णय, जिल्ला विपद व्यवस्थापन समितिको पनि निर्णय र आम पब्लिकहरूको माग भइसकेपछि 2077 साल भदौ 28 गतेको दिनमा माननीय मुख्यमन्त्रीज्यूद्वारा कालीकोट जिल्लाको खाना चक्रमा रहेका 2टा ठुला अत्याधुनिक 5-5 तले भवनमा हामीलाई कोभिड विशेष अस्पताल सञ्चालन गर्नको लागि अनुमति दियो। हामीले त्यो भवनहरू दिए र हामीले उद्घाटन गऱ्यौँ र जुन अहिलेसम्म पनि त्यो सञ्चालित छ। 60वटा बेड सहितको कोभिड विशेष अस्पताल स्थापना तथा सञ्चालन भएको अवस्थामा छ। यद्यपि गएको एक हप्ता यता सङ्क्रमितहरूको सङ्ख्या न्यून हुँदै गएको छ, जसको नतिजा भनेको हामीले कालीकोट जिल्लामा 30,000 भन्दा बढी नागरिकहरूलाई कोभिड विरुद्ध खोप लगाउन सफल भएका छौँ र यो खोपको कारणले पनि जनतामा आएको जनचेतनाको कारणले पनि र स्वास्थ्य संस्थाहरूले स्वास्थ्य कर्मीले गरेको प्रयत्नका कारणले पनि यो सङ्क्रमण चाहिँ न्यूनीकरण हुँदै गएको म तपाईँलाई अवगत गराउन चाहन्छु। ज्यूस अब यसैमा सर जुन कोभिड उपचारको कुरा आयो, उपचारको सन्दर्भमा नागरिकले पैसा त तिर्नु परेन नि, त्यसमा परेन। खानपिनको व्यवस्था स्वयं स्वास्थ्य सेवा कार्यालयले नै व्यवस्थाले नै गरेको थियो। यसै बिचमा चाहिँ तपाईँ करिब 2-3 महिना चाहिँ निमित्त स्वास्थ्य सेवा व्यवस्थापकको रूपमा र यहाँभन्दा पहिला पनि करिब भए जस्तो अनुभव र उहाँ चाहिँ हुनुभएको जस्तो मलाई लागेको छ। यो निमित्त स्वास्थ्य सेवा व्यवस्थापक अथवा प्रमुख कार्यालय प्रमुख रहँदा यस कोभिड नियन्त्रणको निम्ति मात्रै नभएर स्वास्थ्य सेवा कार्यालयमा तपाईँको निमित्त स्वास्थ्य सेवा व्यवस्थापकको समयमा देखिएका के कस्ता समस्याहरू भए त सर? अब म चाहिँ अख्तियारी प्राप्त कार्यालय प्रमुख 2 पटक भएँ। सबभन्दा पहिले आर्थिक वर्ष 77मा करिब 9 महिना म स्वास्थ्य कार्यालयको प्रमुखको हिसाबले मलाई अख्तियारी दियो। त्यतिखेर कर्णाली प्रदेशमा स्वास्थ्य सेवा कार्यालयहरू थिएनन्। सङ्घीय संरचना अनुसारको स्वास्थ्य कार्यालय र
अस्पताल जिल्ला अस्पताल कालीकोट अस्पताल भन्ने थियो। त्यतिखेर मलाई अख्तियारी दियो र मैले 6 महिना करिब 9 महिना मैले त्यो कार्यकाल सफलतापूर्वक सम्पन्न गरेँ र त्यतिखेरको जुन मेरो काम गर्दा आइपरेका चुनौती भनेको दरबन्दी अनुसारको जनशक्ति नहुनु, नयाँ स्थापना भएको कार्यालय भौतिक व्यवस्थापन नहुनु र तत्काल हामीले सघीय संरचना अनुसार स्थानीय तहसँग को समन्वय सहकार्य सह अस्तित्वमा काम गर्दै अगाडि बढ्नु, यी कुरा चुनौतीहरू थिए र म चाहिँ लामो समयदेखि कालीकोट जिल्लामा सेवारत रहेको र मैले जहिले पनि समन्वय सहकार्य सह अस्तित्वमा यसको पैरवी गर्दै आएको र त्यो दिशामा अगाडि बढेको कारणले मलाई त्यति धेरै समस्या परेन। किनभने तपाईले देखिहाल्नु भएको छ, आज पनि म बिहान 8 बजे नै म अफिस आइसकेको छु र अझ ढिलो भए म 7 बजे नै आउँथेँ। हिजोको थकानले म आज चाहिँ 8 बजेमा आएको हुँ र दैनिक रूपमा बिहान 7 देखि साँझ 7-8 बजेसम्म काम गर्नु मेरो त्यो एक किसिमको नित्य अथवा दैनिकी नै मेरो भइसकेको छ र मलाई जब म बिहान उठ्छु, आफ्नो नित्य जुन सरसफाइ सबै कामहरू गर्छु, त्यसपछि म झोला लिएर मेरो अफिसमा आउँछु। म झोला लिएर अफिसमा आएर जब काम गर्न सुरु गर्छु अनि मलाई आनन्द आउँछ अनि मलाई सेटिस्फ्याक्सन हुन्छ अनि त्यसपछि अनि म आफ्नो अरू क्रियाकलापहरू सबै सञ्चालन गर्ने गर्छु। त्यसैले अब अघिल्लो कार्यकालमा आएका चुनौतीहरूलाई पनि सहज रूपमा समाधान गर्न सकियो भने त्यतिखेर पनि 10 वटा स्वास्थ्य कार्यालय कालीकोटको कार्य सम्पादन हेर्नुभयो भने जहिले पनि टप 3 मा पर्थ्यो र अहिले पछिल्लो पटक हाम्रो आदरणीय डाक्टर भीष्मप्रसाद पोखरेल रेडियोलोजी विषयमा एमडी गर्न गइसकेपछि मलाई कर्णाली प्रदेश सरकार स्वास्थ्य विकास मन्त्रालयबाट स्वास्थ्य कार्यालय कालीकोटको निमित्त स्वास्थ्य सेवा व्यवस्थापकको रूपमा मलाई जुन जिम्मेवारी दियो 2078 साल वैशाख 15 गतेदेखि मैले यो जिम्मेवारी वहन गरेँ र 2078 साल साउनको 21 गते सम्म मैले चाहिँ यो जिम्मेवारी मैले लिएँ र यो बीचमा कोरोनाको संक्रमण तीव्र रूपमा रहेको विकास निर्माणका अथवा संरचनागत कामहरू पनि गर्नुपर्ने र यो सीमित जनशक्ति, सीमित बजेट, जनताका मागहरू एकदमै चुलिएका यो बीचमा काम गर्दा चुनौती निश्चित रूपमा धेरै आए। हामीले भन्यो बजेटको अभाव, जनशक्तिको अभाव, कोभिडको तीव्र संक्रमण दर फैलिरहेको अवस्था, मौसमी प्रतिकूलता र धेरै मान्छेहरूको धेरै जुन चाहना हुन्छन् त्यो चाहना अनुसार काम नगर्दा हुने विभिन्न प्रकारका चाहिँ नेगेटिभ जुन एउटा क्रिटिसिजम भन्नुहोस्, यी चाहिँ च्यालेन्जहरू चाहिँ थिए। तथापि ती च्यालेन्जहरूलाई सहज रूपमा अवसरको रूपमा मैले चाहिँ परिणत गरेँ। यसको चाहिँ ज्वलन्त उदाहरण भनेको पहिले कालीकोट अस्पतालमा चिकित्साको अभाव हुने गर्थ्यो र त्यो चिकित्सा अभावलाई सहज रूपमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसँगको समन्वय, कर्णाली प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सामाजिक विकास मन्त्रालय, स्वास्थ्य निर्देशनालय र अन्य सबै निकायहरूको बीचको असल सम्बन्ध र हाम्रा जुन समस्याको बारेमा मैले जब उजागर गरेँ त्यसपछि आफ्नै पनि पहल कदमीमा पनि कालीकोट जिल्लामा चिकित्सकहरूको सङ्ख्या अब अहिले गर्वका साथ म भन्न चाहन्छु अध्ययन विधामा जानुभएको डाक्टर साहब सहित 10 जना डाक्टर चाहिँ कालीकोट जिल्लामा हुनुहुन्छ। अहिले भर्खरै पछिल्लो दिनमा आदरणीय डाक्टर रत्नवीर सुनार जुन एमडिजिपी जुन हो, उहाँ विशेषज्ञ डाक्टर हो, उहाँ अरू जिल्लाहरूमा तानातान भइरहेको बेलामा मैले मेरो निमित्त कार्यालय प्रमुखको जिम्मेवारी पनि म त्याग्न तयार छु, डाक्टर साहब तपाईँ आउनुहोस् म सहयोग गर्छु भनेर चाहिँ मैले आदरणीय डाक्टर रत्नवीर सुनारलाई कालीकोट जिल्लामा आगमन अथवा यहाँ चाहिँ आउनको लागि एउटा सानो सहयोगको मैले भूमिका खेलेको छु। र अहिले अर्को खुसीको कुरा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट निकै दुःखका साथ अध्ययन गरेका हाम्रै चेली 3 जना डाक्टर किरण साई, डाक्टर अप्सरा हमाल, डाक्टर रमिन्द्रनाथ योगीलाई कालीकोट जिल्लामा ल्याएर आफ्नै दाजुभाइ आमा बुवाहरूको सेवा गर्नको लागि हामीले एकदमै त्यो एउटा अनुकूल वातावरणमा हामी ल्याएका छौँ। त्यसै गरी दन्त चिकित्सक सेवा प्रारम्भ भएको छ र त्यसै गर्दा अहिले 9 जना चिकित्सकहरू
नियमित रूपमा सेवा दिनको लागि सफल हुनु यो पनि एउटा ठुलो सफलता हो भने कोभिड नियन्त्रणलाई हामीले जुन नियन्त्रणको अवस्थामा राखेका छौँ जम्मा तपाईँको अहिलेसम्म हेऱ्यो भने 7 जनाको मात्रै अकालमा मृत्यु भएको छ। त्यो पनि दीर्घरोगी भएको कारणले चाहिँ हो र अन्य अरू इन्फेक्सन पनि उहाँहरूमा थियो त्यो कारण पनि भयो। कोभिड नियन्त्रण गर्न सक्नु, चिकित्सकहरू उल्लेख्य रूपमा कालीकोट जिल्ला अस्पतालमा कालीकोट जिल्लामा भित्र्याउन सक्नु र कालीकोट जिल्लाका पालिकाहरूमा पनि चिकित्सकहरूलाई पठाएर चाहिँ सेवा दिन सक्नु र 9वटै स्थानीय तहका स्वास्थ्य शाखा प्रमुख, जनप्रतिनिधिज्यूहरू, सरकारी निकायहरूसँग र जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र तत्कालीन थियो, अहिले जिल्ला कोभिड व्यवस्थापन समितिको रूपमा चाहिँ नामाकरण भएको छ। श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको ठुलो सहयोग, ठुलो निर्देशन र सहजीकरणको कारणले चाहिँ हामीले धेरै उपलब्धि हासिल गर्न सकेका छौँ, जुन सुखद हो। जुन चाहिँ अहिले हाम्रो पछिल्लो समयमा कालीकोट जिल्लामा कर्मथलो र जन्मथलो भएका जो चिकित्सकहरू नै कालीकोटमै प्रारम्भ हुनुभएको छ होइन, त्यो हामीलाई खुसीको कुरा पनि हो। कालीकोटले जन्माएका चेलीहरू चाहिँ कालीकोटमै जनताको सेवा गर्नको निम्ति र दाजुभाइको सेवा गर्नको निम्ति तत्पर हुनुहुन्छ, त्यो खुसीको कुरा हो। तपाईँ चाहिँ लगभग त्यही स्वास्थ्य सेवा निमित्त व्यवस्थापक भएकै बेलामा चाहिँ करिब यो न्युज आएको थियो, जुन त्यति बेलाको पछिल्लो समयमा धेरै सञ्चारका माध्यमहरू र अनलाइन न्युजहरूले कालीकोटमा धेरै छापताप बनाएको समाचार थियो। कोभिड अस्पतालमा अथवा यो चाहिँ स्वास्थ्य सेवा कार्यालयमा हो, औषधिको मूल्य सूचीमा टिपिएक्स लगाएको र मनोमानित कर्मचारी नियुक्ति भन्ने विषयमा समाचार लेखेको थियो, यसको वास्तविकता के हो सर? अब 2078 साल साउन 29 गते विभिन्न अनलाइन मिडियाहरूबाट र केही एफएमहरूबाट स्वास्थ्य सेवा कार्यालय कालीकोटले आफूले खरिद गरेका औषधिहरूमा टिपेक्स लगाइयो भन्ने जुन समाचार आए एउटा, दोस्रो अस्पताल कोभिड अस्पतालमा काम गर्ने कर्मचारीहरूले खाजा भत्ता पाएनन् भन्ने दोस्रो थियो। र यी यावत विषयमा जब अनलाइन मिडियाले लेखे र स्थानीय एफएमहरूले प्रसारण गरे त्यसप्रति हामीहरूको गम्भीर ध्यान आकर्षण भयो र हामीले तत्कालै त्यही दिनमा नै हामीले चाहिँ स्वास्थ्य सेवा कार्यालयबाट एउटा विज्ञप्ति जारी गऱ्यौँ र त्यो विज्ञप्तिमा स्पष्ट रूपमा हामीले भनेका छौँ कि नागरिकलाई निःशुल्क उपलब्ध गराउने औषधिहरूको मूल्य उल्लेखित त्यहाँ हुनु हुँदैन। त्यो औषधिहरूमा नेपाल सरकारद्वारा निःशुल्क वितरणको लागि भन्ने या त छाप लगाइएको हुनुपर्छ या त मूल्य त्यहाँ हुनु हुँदैन भन्ने चाहिँ जुन हामीलाई माथिल्लो निकाय प्रदेश आपूर्ति तथा खरिद इकाइका प्रमुख र स्वयं हामीलाई पनि जानकारी भएको अवस्थामा हामीले ती निःशुल्क रूपमा कोभिडको बेलामा तत्काल त्यो छाप लगाएर हामीले गर्न पर्ने जुन हो त्यो चाहिँ असम्भव देखिएको कारणले हामीले चाहिँ ती औषधिका मूल्यहरूमा पर्मानेन्ट कलरको मार्करले चाहिँ मूल्य मेटाएको हो र त्यो सरासर नियमसँग छ। माथिल्लो हाम्रो उच्च निकायको निर्देशनमा हामीले गरेका हौँ र त्यो चाहिँ केही सञ्चार माध्यमका साथीहरूलाई अचम्म लाग्यो, उहाँहरूलाई लाग्यो कि यो कुनै चेकमा टिपिएक्स लगाइएको छ, कुनै महत्त्वपूर्ण डकुमेन्टमा टिपिएक्स लगाइएको छ या नक्कली काम गरेको छ भन्ने लाग्यो र त्यसप्रति हाम्रो घोर आपत्ति छ। र त्यो किन घोर आपत्ति छ भने उहाँहरू दुनियाँमा हेर्नुहोस् अहिले पनि नेपाल सरकारले निःशुल्क वितरण गर्ने औषधिमा मूल्य राखिएको भए तापनि सरकारद्वारा निःशुल्क वितरणको लागि भनेर त्यसमा चाहिँ छाप लगाएको हुनुपर्छ र अब हामी त्यतिखेर चाहिँ त्यो गर्न किन सकेनौँ भने तत्काल चाहिँ कोभिडको सङ्क्रमण भएको बिरामीलाई औषधि चाहिने, त्यो जहाँ पाए त्यही नपाइने, जहाँ जुनको पसलमा पाइन्छ त्यहीँबाट हामीले कहिलेकाहीँ केही आइटम थोरै मात्रै भए पनि त्यहाँ खरिद गर्नुपर्ने अवस्था थियो र त्यो अनुसार चाहिँ भएको हो। र कालीकोट जिल्ला मात्रै नभएर अरू बाँकी 9वटा जिल्लाको स्टोरमा गएर उहाँहरूले हेर्न चाहिँ सक्नुहुन्छ एउटा। दोस्रो कुरा चाहिँ उहाँले उठाउनु भएको कुरा कोभिडमा काम गर्ने कर्मचारीहरूले भत्ता तलबहरू इत्यादिको बारेमा लेख्नु भएको थियो, त्यो नितान्तै स्वास्थ्य सेवा कार्यालय कालीकोटको जिम्मेवारीको कुरा थियो। हामी कोभिड विशेष अस्पतालमा काम गर्ने कर्मचारीको लागि खाना बस्नको व्यवस्था हामीले त्यहाँ गऱ्यौँ हामीले, उहाँहरूले पैसा तिर्नु परेन र त्यसपछि गएर भत्ताको कुराहरू खाजा भत्ता त्यो कहीँ पनि दिने प्रचलन नै थिएन। त्यो उहाँले अब कसैको लहरमा या कसैको उसमा चाहिँ नबुझेर उहाँले लेख्नु भएको हो। र बाँकी जुन पारिश्रमिकको कुराहरू जुन थियो
हामीले असार मसान्तसम्म प्रदेश सरकारद्वारा नियुक्त गरिएका र तत्काल अभावको बेलामा यो सङ्कट व्यवस्थापनको लागि हामीले जुन समाधानको लागि गर्नुपर्ने जुन केही कर्मचारी हामी नियुक्ति गरेका थियौँ र त्यो असार मसान्तसम्मको लागि मात्रै थियो। जेठ 2, 3, 4 गतेदेखि असारसम्म तपाईँको 56-58 दिनको लागि मात्रै हामीले त्यहाँ नियुक्ति गऱ्यौँ। अहिले उहाँहरू जागिरमा त्यहाँ हुनुहुन्न, सर्भिसमा हुनुहुन्न, म्याद समाप्त भइसकेको थियो र त्यो बेलामा काम गर्ने कर्मचारीहरूको जुन किसिमको मेहनत, जुन सेवा प्रवाहको एउटा उहाँको जुन स्तर थियो त्यो अत्यन्तै सराहनीय थियो। र बाँकी अब यो साउन 29 गते आएको विज्ञप्तिले आर्थिक वर्ष 78-79लाई पनि अलि सम्बोधन गर्ने भएको कारणले हामीले के भन्यौँ भने 2078 असार मसान्तसम्म म्याद समाप्त भएका कार्यरत सबै कर्मचारीहरूलाई तपाईँहरूको म्याद अब समाप्त भएको छ, तपाईँ घर जान सक्नुहुन्छ। तर दुर्भाग्य हाम्रो अहिले पनि कोभिड-20 अस्पतालमा 25-30 जना बिरामीहरूको सङ्ख्या छ। तपाईँहरू कृपया यदि भित्री आत्माले म भोलिन्टियर सेवा गर्न सक्छु, चाहन्छु भन्नुहुन्छ भने तपाईँहरूको लागि हामी सहजै अनुमति दिन्छौँ र तपाईँ काम गर्न चाहनुहुन्छ भनेर हामीले भन्यौँ। र त्यसपछि करिब 35 जनाको जनशक्तिले साउन भदौ 2 महिना लगातार उहाँले सेवा गर्नुभएको छ। निःशुल्क रूपमा सेवा गर्नु भन्नाले त्यो बेलामा भएको मौखिक रूपमा हामीले त्यो भन्यौँ र म्याद हामीले लिखित रूपमा हामीले गरेका थिएनौँ। र उहाँहरूले कोभिड-19 को सङ्क्रमित बिरामीहरूलाई त्यसरी आफू रिस्कमा रहेर सेवा गरिरहेको अवस्थामा उहाँहरूलाई पनि सम्बोधन गर्नुपर्छ भनेर हामी सामाजिक विकास मन्त्रालय, माननीय मुख्यमन्त्रीज्यू, श्रीमान सचिवज्यूसँग, निर्देशकज्यूसँग र माननीय मुख्यमन्त्रीज्यूसँग पनि विभिन्न चरणको मिटिङहरू गऱ्यौँ। र मिटिङ गर्दा उहाँहरूको त्यो काम गरिरहेको मान्छेहरूको ज्याला चाहिँ श्रम दिनुपर्छ भनेर हामीले कुरा राखिरहेका छौँ। अहिले पनि हाम्रो त्यो यो गएको साउन 1 गतेदेखि हालसम्मै काम गरिरहेको जुन सेवाको पनि उचित उहाँहरूलाई चाहिँ पारिश्रमिक दिनुपर्छ भनेर हाम्रो अहिले पनि त्यो माग अथवा हाम्रो चाहिँ त्यो कुरा अडानमै छ, कायमै छ भने हामीलाई अब तत्काल आउने जुन कार्यक्रम छ, कोभिडसँग सम्बन्धित कार्यक्रम बजेट छ, त्यो बजेटमा निर्देशिका अनुसार भइआयो भने हामी चाहिँ त्यो उपलब्ध गराउन तयार छौँ। श्रमको शोषण हुनुहुन्न, श्रमको उचित मूल्य दिनुपर्छ। कोभिड सङ्क्रमणमा काम गर्ने मान्छेहरूको पनि जीवन छ, भविष्य छ, त्यो हामीलाई थाहा छ। यसमा हामी गम्भीर छौँ। जस्तो 77-78 को रूपमा चाहिँ कोभिड पेन्डेमिकको निम्ति होइन, कोभिडमा खटिएका मान्छेहरूको निम्ति जोखिम भत्ता त भन्ने त सर थिएन र जोखिम भत्ता के सरकारबाट नै उपलब्ध नभएको हो कि जोखिम भत्ताको कुरा आउँदाखेरि थिएन भन्ने कुरा निस्किँदाखेरि यो के हो सर? जोखिम भत्ता 43,53,000 कालीकोट जिल्लामा आर्थिक वर्ष 77-78मा कोभिडसँग सम्बन्धित अथवा कोभिड नियन्त्रणमा संलग्न रहेका चिकित्सकदेखि लिएर सबै स्वास्थ्यकर्मी र कर्मचारीहरूलाई उपलब्ध गराउने भनेर जुन आएको थियो, हामीलाई पाएको निर्देशन अनुसार कोभिडमा प्रत्यक्ष रूपमा काम गर्ने, सेवा गर्ने स्वास्थ्यकर्मीलाई तलब स्केलको 50% भन्ने थियो। त्यो हामीलाई असारको तेस्रो हप्तामा अथवा अन्तिम हप्तामा हामीलाई बजेट आइपुग्यो। हामीसँग आएको बजेट भनेको असारको अन्तिम हप्तामा र 100 जनाभन्दा बढी हामीसँग कर्मचारीहरू भएको कारणले ती सबै कर्मचारीहरूको एक त बजेट ढिलो आयो, दोस्रो सबैको हिसाब गर्दा कति दिन काम गरेको छ सबै हिसाब गर्दा हामीले 28 गते तयार गरेर 29 गते हाम्रो चाहिँ कोलिनिकामा हामीले पठायौँ, प्रदेश कोलिनिकामा पठायौँ। त्यहाँ सबै व्यक्ति कर्मचारीको नामहरू त्यसमा राख्यौँ र पठाइसकेपछि अब तत्काल त्यो तपाईँको 120-25 जनाको खातामा पैसा हाल्न र त्यो सबै गर्न अत्यन्तै समय घर्किएको बेलामा सम्भव थिएन। त्यसैले हामीले सजिलोको लागि हाम्रै एकजना चाहिँ स्वास्थ्य कार्यालय कालीकोटका जिल्ला अफसरमा काम गर्ने उहाँको नाममा हामीले चाहिँ त्यो EFT को लागि यो जुन त्यो 43,53,000 को चाहिँ चेक अथवा त्यो भुक्तानी आदेश हामीले बनायौँ र त्यो बनाइरहँदा प्रदेश कोलिनिकामा चाङका चाङ हुने र त्यो भुक्तानी प्रोसेसमा गयो, उहाँको खातामा चाहिँ त्यो इन्ट्री भयो। इन्ट्री भइसकेपछि
हामीलाई त्यसको जुन सफ्टवेयरमा के देखायो भने पेमेन्ट इन प्रोसेसिङ भनेर देखायो। पेमेन्ट इन प्रोसेसिङ भनेको अब यो पेमेन्टको लागि प्रोसेसमा गइसकेको छ भन्ने भयो। अनि उहाँ पनि तलतिर जानुभयो, उहाँले चेकै छोडेर जानुभएको थियो। हामीले सबैजना पाउनेहरूको नाम सबै हामीले गरेका थियौँ भने पछि चाहिँ आर्थिक वर्ष समाप्त भइसकेपछि हाम्रो चाहिँ लेखा प्रमुख र हाम्रो चाहिँ नारायण सुब्बाले र हामीले ठाउँ ठाउँमा हामीले प्रयत्न गऱ्यौँ र पछि त्यो चाहिँ प्रदेश कोलनिकाले रिजेक्ट भइसकेको कुरा हामीले जानकारी दिएन। त्यो चाहिँ पेमेन्ट रिजेक्ट भइसकेको रहेछ र रिजेक्ट भइसकेपछि त्यो चाहिँ रकम फ्रिज गयो र अब फ्रिज गइसकेपछि हामीले लगत्तै यो चान्चुने कुरा थिएन। यो धेरै मेहनतका साथ नखाई नलाई आफ्नो ज्यान जोखिममा पारेर सेवा गर्ने चिकित्सकदेखि लिएर स्वास्थ्यकर्मीहरूले पाउने जोखिम भत्ता भनेको त्यो रगत र पसिनाको मूल्य थियो। त्यसैले हामीले सबै निकायमा यो कुरा राख्यौँ। अब अघिल्लो आर्थिक वर्षको 43,53,000 हामी लगत्तै अब यो सायद यो दसैँ तिहारको बिचमा या सम्ममा जति सक्दो छिटो त्यो पैसा हामीले चाहिँ पाउँछौँ र हामी सबैले भुक्तानी दिन्छौँ। र अब झन् अघिल्लो वर्ष जुन थियो नि 76-77मा त्यतिखेर पुरै अवधिभरमा खटिने 18-20 घन्टा खटिने जो म छु 24 घन्टा मैले पनि त्यतिखेर पाउन सकिनँ। 16 जना हामी थाई कर्मचारी हामीले पाएनौँ र बाँकी सबैजनालाई हामीले चाहिँ दियौँ। त्यतिखेर पनि तपाईँको 25-30 लाख कति पैसा आएको थियो। हामीलाई जम्मा भुक्तानी गर्नुपर्ने 8 लाख रुपियाँ जुन भत्ताको जोखिम भत्ता हामीलाई न्यून भयो, त्यो पैसा पुगेन। हामी अर्को वर्षमा हामी भुक्तानी गरौँला अथवा हामी माग गरौँला भन्ने कुरा भयो र त्यो पनि पैसा हामीले पाएनौँ र त्यो पैसा त अब ठिकै छ। हामीले अब यो 77-78 को चाहिँ जोखिम भत्ता चाहिँ अब चाहिँ पाउँछन्, स्योर पाउँछ, स्योरले चाहिँ पाउँछन्। अब करिब दसैँभन्दा पछि चाहिँ प्रोसेसिङमै गएर होइन त्यो स्योर भइसकेको छ। हजुर, अब हाम्रो खातामा आउन बाँकी छ। अब चाहिँ पाउनुहुन्छ उहाँहरूले। सचिवज्यूबाट मन्त्रालयबाट सबैतिरबाट यो चाहिँ स्वीकृत भइसकेको छ। जो तपाईँहरूको चाहिँ यसमा चाहिँ एकदम उल्लेखनीय योगदान रहेको छ, किनभने फ्रिज गएको रकमलाई पनि तपाईँहरूले फेरि पनि विभिन्न प्रोसेसको माध्यमबाट चाहिँ एउटा चाहिँ सेवा दिने व्यक्तिहरूको चाहिँ पहुँचसम्म ल्याउनु भयो। यसमा चाहिँ धेरै हामी चाहिँ गर्वका साथ खुसी पनि व्यक्त गर्न चाहन्छौँ सर। कालीकोट जिल्लामा जुन चाहिँ अहिले पछिल्लो अवस्थामा डाक्टर विज्ञानको श्रेयपछि डाक्टर विज्ञान गइसकेपछि चाहिँ सामान्य समस्याको कारणले गर्दा पनि हैन जुन चाहिँ पेसेन्टहरूले बिरामीहरूले चाहिँ रेफर गरी जुम्ला या सुर्खेततिर पठाउँछन् भन्ने जुन गुनासोहरू आएको छ। हाम्रो जिल्लामा चाहिँ व्याप्त रूपमा चाहिँ 10-12 जना चिकित्सक सेवा पनि हामीले प्रवाह गरिराखेका छौँ र एमडिबिजेपी डाक्टर रत्नवीर सुनार उहाँ आफै पनि हुनुहुन्छ, उहाँ भर्खरै पनि आगमन भएको हो हैन। यो विषयमा जुन चाहिँ आएको छ, यो जनगुनासो आयो के कालीकोट जिल्लाले पछिल्लो समयमा चाहिँ गुणस्तरीय सेवामा चाहिँ सुस्ताइ गरेको हो त? अब गम्भीर प्रश्न उठाउनु भएको छ। कालीकोट जिल्ला अस्पताल 1500 को स्वीकृत अस्पताल हो। यहाँबाट प्रदान गरिने सेवामा विशेषज्ञ सेवा जुन हाम्रो अरू प्रयत्नले भएको भए तापनि यसको आफ्नै जुन सेवा दिनुपर्ने जुन हो त्यो सेवा दिनको लागि अलिक गाह्रो चाहिँ छ। किनभने यो सङ्घीय संरचनामा कर्णाली प्रदेशले यो जुन स्वास्थ्य कार्यालय अन्तर्गतको अस्पतालमा दरबन्दी जुन क्रिएट गरेको छ त्यो अनुसार चाहिँ आउनुपर्ने भनेको तपाईँको 4 जना विशेषज्ञ चाहिँ आउनुपर्ने हो। अहिले 4 जना विशेषज्ञको दरबन्दी भए तापनि अहिले हाम्रो एमडिजिपी डाक्टर साहब चाहिँ 8औं तहको मेडिकल अधिकारीको रूपमा आउनुभएको छ। उहाँ 9औं तह को योग्यता भए पनि उहाँ चाहिँ स्थायी पदपूर्ति चाहिँ त्यो होइन र अहिले यहाँ आउने बिरामीहरूलाई अधिकतम सेवाको लागि उहाँहरू तयार हुनुहुन्छ। उहाँले धेरै जसो प्रयत्न गर्नुभएको छ। यहाँ हुन सक्ने खालका सबैलाई उहाँले सेवा दिनुभएको छ र अब केही त्यस्ता खालका बिरामीहरू हुन्छन् जसलाई चाहिँ तपाईँको एमआरआई गर्नुपर्ने अथवा ठुलो खालको भेन्टिलेटर अथवा आइसियुमा राख्नुपर्ने त्यो खालको जुन खालका सिरियस केसहरू हुन्छन् जसलाई त टाइममा रेफर गरेर उनको जीवन चाहिँ बचाउन सक्यो भने त त्यो राम्रो कुरा हो। अब यहाँ आउने जति बिरामीहरू छन् सबैलाई यही उपचार गर्नुपर्छ भन्ने त्यो कहाँ लेखेको छ र? जस्तै काठमाडौँको टिचिङ हस्पिटलमा ले पनि रेफर गर्छ, वीरले पनि गर्छ, सुर्खेतले पनि गर्छ हैन। अब कासले पनि गर्छ भने कालीकोट जिल्ला अस्पतालमा 1 जना एमडिजिपी डाक्टर साहब हुनुहुन्छ र बाँकी चाहिँ 8 जना मेडिकल अफिसर हुनुहुन्छ। त्यसैले उहाँहरूको लेभलभन्दा
माथिको उपचार गर्न नसक्ने अवस्थामा उहाँले रेफर गर्नुभएको हुनसक्छ र यसको बारेमा अझै पनि तपाईँले हाम्रो स्वास्थ्य प्रमुख डाक्टर रणवीर सुनारसँग पनि यसको बारेमा धेरै कुराहरू छलफल चलाउन सक्नुहुन्छ र अब डाक्टर विज्ञानको पालामा जुन भयो भनिन्थ्यो त्यतिखेर पनि धेरै त्यस्ता सिभियर खालका पेसेन्टलाई सिरियस खालकोलाई हामीले रेफर पनि गर्ने गर्थ्यौँ तर अधिकांश रूपमा चाहिँ जस्तो ओटीहरू हाइड्रोसेल हर्नियाहरू भयो होइन यो एपेन्डिसाइटिसहरू यस्ता खालका जुन आकस्मिक जुन अपरेसन थियो त्यो चाहिँ नियमित रूपमा हुने गर्थ्यो। एउटा सुधारात्मक पक्षतर्फको जुन चाहिँ हजुरहरूले चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग समन्वय गरेर जुन चाहिँ विशेषज्ञ सेवा हरेक महिनाको 15 गते र 28 गते सेवा सुचारू हुन्थ्यो त्यो सेवाको अवस्था अहिले के रहेको छ? त्यो सेवामा यो कोभिड सङ्क्रमण फैलिसकेपछि त्यो अवरुद्ध भएको छ र अहिले हामीले सिधै रेफर गर्ने गर्छौँ र पछिल्लो दिनमा मैले अघि नै कुरा उल्लेख गरेको थिएँ कि एकजना गाइनोकोलोजिस्ट डाक्टर सुबी बस्नेत र अर्को एनेस्थेसियोलोजिस्ट डाक्टर रबिन खापुङ चाहिँ 3 महिनाको लागि आउनुभएको थियो र उहाँले पनि यो बिचमा कोभिड लगायतको जिल्ला अस्पतालमा प्रदान गर्ने सेवा जुन डाक्टर विज्ञानको अभाव नहोस् भन्नको लागि चाहिँ हामीले गरेका थियौँ र त्यो बेलामा राम्रै खालको सेवा दिनुभयो र विशेषज्ञ सेवा उहाँले दिनुभएको थियो होइन। त्यसमा म एकदमै धन्यवाद दिन चाहन्छु र अब अहिले चाहिँ हामी त्यो प्रयत्न गरिरहेका छौँ कि अरू थप विशेषज्ञहरू हाड जोड्ने रोगको विशेषज्ञ जस्तो बालरोग विशेषज्ञ अब यहाँ जरुरी छ भनेर चाहिँ हामी भनिरहेछौँ। यसको लागि हाम्रो पहल पनि भइरहेको छ र अब अहिले अलिकता हामीलाई समस्या के छ भने नयाँ भवन बन्दैछ, हस्पिटलको होइन संरचना बन्दैछ, ठाउँ अभाव छ, हामीसँग भएका मेसिन औजार पनि हामीले पर्याप्त मात्रामा त्यसलाई सेटल गर्न पनि अब अलि ठाउँको अभाव भइरहेको छ। तथापि यो जिल्ला अस्पतालमा भएका आधुनिक मेसिनहरू अहिले जडान गरेर उपचार सेवा हामीले प्रारम्भ गरिरहेकै छौँ, सेवा दिइरहेकै छौँ। अब त्यो सेवालाई नै फेरि पनि जोड्ने चाहिँ जमर्को भइराखेको छ र यसमा चाहिँ प्रक्रिया जारी नै छ। जारी छ एकदमै। यसमा चाहिँ अब फेरि मैले जुन चाहिँ भवनको कुराहरू आयो यसमा चाहिँ होइन अब भवन संरचनाहरूदेखि लिएर अभावको कुरा पनि आयो। अब कालीकोट जिल्लामा स्वास्थ्यलाई मध्यनजर गर्दै होइन कालीकोट जिल्ला मात्रै नभएर यहाँ चाहिँ बस्ने अन्य जिल्लाका र नागरिकहरूको स्वास्थ्यको निम्ति है पछिल्लो अवस्थामा भवनदेखि भौतिक संरचनादेखि लिएर त्यसमा चाहिँ जुन स्टाफिङको कुराहरू आउला होइन यो संरचनाको निमित्त अग्रिम चाहिँ संरचनाको के राख्नु भएको छ, कार्ययोजना के हुँदैछ अब यसको निम्ति? अबको कार्ययोजना भनेको यो अहिले बनिरहेको 35 बेडको अस्पताल हो, यसलाई चाहिँ 50 बेडको बनाउने भन्ने जुन निर्णय चाहिँ भइसकेको छ र 35 बेडको अस्पताल सम्पन्न भइसक्नु पर्थ्यो। यो नयाँ भवन बनिसक्नु पर्ने थियो र यो विभिन्न कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि ढिलाइ हुन गएको छ र यसमा थप चाहिँ 15 शैय्या थप्ने भनेर चाहिँ जुन हामीले यहाँबाट पत्राचार गरिसकेका थियौँ सङ्घीय आयोजना कार्यान्वयन इकाइसँग र त्यहाँ चाहिँ बाट पनि यो एप्रुभ भएर अब लगत्तै टेन्डर हुँदैछ। 15 बेड सहित गर्दाखेरि 50 बेडको जिल्ला अस्पताल हुन्छ। हिजो मात्रै मान्य समाज विकास मन्त्रीज्यूद्वारा दैलेख जिल्लामा चाहिँ 50 बेडको अस्पताल उद्घाटन भएको मैले खबर बिहान चाहिँ पाएँ र अब ढिलो चाँडो हामी पनि यो भवन चाँडै बन्यो भने 50 शैय्याको अस्पताल यो चाहिँ संरचनामा यो बनिरहेको छ, यो चाहिँ स्वीकृति प्राप्त हुन्छ। र अर्को अब खुसीको कुरा तपाईँले भनौँ कोभिड-19-20 अस्पतालमा जहाँ आधुनिक ठुला औजार मेसिनहरू छन्, एक्सन प्लान्ट स्थापना गरिएको छ र संरचनाको हिसाबमा भवन बनाउनु पर्ने छैन केही मर्मत बाहेक र त्यो अस्पताललाई कर्णाली प्रदेश सरकारको मन्त्री परिषदबाट शरीरको अस्पताल चाहिँ बनाउने भनेर चाहिँ त्यसलाई अब तुरुन्तै हामीले पत्र आइसकेका छ। अब तत्काल हामी चाहिँ त्यसको व्यवस्थापन उद्घाटन गरेर चाहिँ सेवा प्रारम्भ गर्ने कुरा म तपाईँले खुसीका साथमा यो अभिव्यक्त गर्न चाहन्छु। र साथै अब हाम्रो कर्मचारीको भवन जुन आवास भवन छन् अत्यन्तै जीर्ण छन्, 43 सालमा बनेका भवनमा बस्नुपर्ने अवस्था यहाँ छ। त्यसैले त्यसको लागि पनि हामीले यो सङ्घीय आयोजना कार्यान्वयन इकाइमा पत्राचार गरेर अब 9 करोड लागतमा कर्मचारी आवास भवन बन्छ भनेर त्यो पनि हामीलाई पत्र प्राप्त भएको छ। यो खुसीको कुरा छ। र बाँकी रहेका जुन स्थानीय तहमा जुन भवनहरू छन् 3वटा स्वास्थ्य संस्थामा मात्रै आफ्नो हेल्थ पोस्टको भवन बनेको छैन, खिनमा, गेलामा र चाहिँ रुप्सामा। अरू बाँकी सबै साबिका स्वास्थ्य चौकीहरूमा नेपाल सरकारको मापदण्ड अनुसार चाहिँ भवन बनिसकेको छ। जस्तो खिन र धौलागाउँको कुरा गर्दाखेरि सर त्यहाँ स्वास्थ्य सेवा भवन नबन्नुको कारण के हो? आर्थिकको कारण हो कि आर्थिक भने स्थानीय तहका सरकारहरू त्यही नै छन्, यसमा ढिलाइ सुस्ती किन भएको तपाईँको विचारमा के लाग्छ सर त्यसलाई? मेरो विचारमा जग्गाको उपलब्धता सहज रूपमा हुनुपर्छ नम्बर 1। नम्बर 2मा स्थानीय तहले भवन निर्माणको लागि सम्बन्धित निकायसँग
माग राख्नुपर्छ, प्रसार राख्नुपर्छ र निरन्तर रूपमा चाहिँ लागिरहनुपर्छ। त्यो भयो भने सम्भव छ। अहिले तत्काल सेवा दिनुको लागि त केही संस्थाहरू त छन्, तर त्यो चाहिँ अहिलेको मापदण्ड अनुसार चाहिँ पर्याप्त छैन। मापदण्ड अनुसारका भवनहरू चाहिँ अझै निर्मित भएका छैनन्। जुन चाहिँ अब फेरि मैले तपाईँले अन्तिम प्रश्नको रूपमा पनि दोहोऱ्याएँ, आर्थिक वर्ष 77-78 को चाहिँ वार्षिक समीक्षा भएको थियो होइन र? हजुर। यो वार्षिक समीक्षामा चाहिँ हाम्रो केही यहीँ कालीकोट जिल्लाका स्वास्थ्य सेवा कार्यालयमै र अन्य नगरपालिका गाउँपालिकामा कार्यरत कर्मचारीहरू उत्कृष्ट हुनुभयो। यसको सन्दर्भमा चाहिँ यसलाई उत्कृष्ट गर्नुपर्ने आधारहरू, जनआधारहरू के थिए त सर? एकदमै यो अहिले केही दिन यता वार्षिक समीक्षा सम्पन्न भइसकेपछि उठेको यो चर्चाको विषय पनि भएको छ। एकदमै सही ठाउँमा कुरा उठाउनु भएको छ र टिका टिप्पणी पनि भइरहेछन्। कोभिड-19 मा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने, व्यवस्थापन र नियन्त्रणमा अग्रणी भूमिका खेल्ने 9वटै स्थानीय तहलाई हामीले बिर्सन सक्दैनौँ। त्यसैले उहाँहरूको मनोबल उच्च होस् भन्ने हिसाबले संस्थागत रूपमा हामीले 9वटै स्थानीय तहलाई एकनासले समान तरिकाले चाहिँ हामीले सम्मान पत्र, उहाँलाई यो प्रशंसा पत्र हामीले वितरण गऱ्यौँ पहिलो। दोस्रो चाहिँ हामीलाई सहयोग गर्ने विकास सहायता संस्थाहरू पनि छन् कोभिडमा अथवा यो समग्र चाहिँ स्वास्थ्यको चाहिँ सूचकहरू अभिवृद्धि गर्न र सेवा प्रवाहमा सहयोग गर्नको लागि ती विकास सहायता संस्थाहरू जस्तै SSBS, MDA नेपाल, WAP, युनिसेफ, WHO लगायतका जुन संस्थाहरू छन् ती संस्थाहरूलाई हामीले दियौँ। त्यसमा अब आयुर्वेद स्वास्थ्य केन्द्रलाई पनि हामीले दिएका छौँ, किनभने आयुर्वेदको पनि त्यहाँ भूमिका छ भनेर एउटा संस्थागत रूपमा एउटा कोभिड नियन्त्रणको हिसाबले हामीले चाहिँ स्थानीय तह 9वटैलाई दियौँ भने, दोस्रो भनेको विकास सहायता संस्था जसले चाहिँ स्वास्थ्यमा सहयोग पुर्याउनु भएको छ, टेवा पुर्याउनु भएको छ, उहाँहरूले पनि सहयोगी भूमिका खेल्नेलाई पनि हामी दियौँ, दोस्रो भयो। तेस्रोमा कोभिडमा अत्यन्तै एउटा समर्पणका साथ अग्रणी भूमिकामा रहने 2 जनालाई हामीले चाहिँ दियौँ। कोभिड हिरोको हिसाबले डाक्टर भोजराज बम जुन राजकोट नगर अस्पतालमा काम गर्नुहुन्छ, विगत लामो समयदेखि कोभिड सङ्क्रमणको प्रभाव अथवा यसको सङ्क्रमण फैलिने क्रम सुरु भए यता अहिलेसम्म चाहिँ उहाँ नियमित रूपमा काम गर्नुभएको छ। हामीले उहाँले कोभिड हिरोकोमा दियौँ र त्यसपछि महिलाको हिसाबले शुभकाली गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख जो हुनुहुन्छ गमला साई, उहाँको पनि शुभकालिकामा राम्रो व्यवस्थापन गरेको कारणले उहाँलाई दिएका छौँ। र बाँकी जुन उत्कृष्ट स्वास्थ्यकर्मी के अरे कर्मचारी भनेर स्वास्थ्य कार्यालयका हामीले 3 जनालाई हामीले दियौँ। कार्यालय सहयोगी लामो 15 वर्षदेखि भन्दा बढी समयदेखि काम गर्ने चन्द्रा साई जुन उटीमा काम गर्नुहुन्छ, अत्यन्तै अनुशासित, इमान्दार र कर्तव्यनिष्ठ कर्मचारी जो हुनुहुन्छ, हामीले उहाँलाई दियौँ। एउटा महिला पनि हो होइन। र दोस्रो चाहिँ 2टा हामीले एनएफसीसी असिस्टेन्ट महेश खत्री जो उहाँ पनि लामो समयदेखि अस्पतालको कुनै पनि क्षेत्रमा चाहिँ तयार हुने 24 घण्टा काममा खट्ने आज्ञाकारी अनुशासित र कर्तव्यनिष्ठ कर्मचारी उहाँ दियौँ भने, अर्को चाहिँ बायोमेडिकल इक्विपमेन्ट टेक्निसियन जो चोलेन्द्र खत्री हुनुहुन्छ, उहाँ पनि अत्यन्तै डेडिकेटेड कर्मचारी, 24 घण्टा मेरो यो ड्युटी होइन यो हो नभनिकन काम गर्ने खालकालाई हामी दियौँ। र अब थोरै नर्सिङलाई पनि दिएन भन्ने जुन कुरा उठेको छ, नर्सिङको हिसाबले हामीले सोचिरहेका छौँ र अब स्वास्थ्य सेवा दिवसको अवसरमा अझै योभन्दा माथिल्लो स्तरको जुन एउटा सम्मान दिने जिल्लाभरिमा अरू पनि हुनुहुन्छ, थुप्रै ड्राइभर्सदेखि काम गरेको डाक्टर जितेन्द्र महतो हुनुहुन्छ, लगायत अन्य चाहिँ हाम्रा स्वास्थ्यकर्मी साथीहरू छन्। उहाँहरू सबैजनालाई सम्बोधन हुने तरिकाले स्वास्थ्य सेवा दिवसको अवसरमा जुन हाम्रो चाहिँ फागुन 15 गते हामी मनाउँछौँ होइन, त्यो बेलामा हामीले चाहिँ हाम्रो टिमले चाहिँ त्यो गरेको छ। र अब त्यस्तै एउटा सानो छुटे छ, उत्कृष्ट पालिकाहरू स्वास्थ्य शाखाहरूमा सबैभन्दा उत्कृष्ट काम गर्ने 100मा 85 अङ्क ल्याउने खाँडा नगरपालिका उत्कृष्ट रहेको छ। उत्कृष्ट पालिकाको हिसाबमा खाँडा नगरपालिकाले दिएका छौँ भने, उत्कृष्ट स्वास्थ्य शाखा प्रमुखको हिसाबमा पनि स्वास्थ्य शाखा प्रमुख रविन्द्र सेजुवाले पाउनुभएको छ। उहाँले जुन 65 अङ्क ल्याएर चाहिँ उच्च रूपमा चाहिँ उहाँले मूल्याङ्कन उहाँको भएको छ। उहाँको कार्य सम्पादन, उहाँको समन्वय, उहाँको चाहिँ एउटा जुन प्रेजेन्टेसन जुन थियो नि त्यो त्यसमा आधारित रहेर निश्चित हामीले मापदण्ड बनाएर एउटा टिम बनाएर हामीले गऱ्यौँ, जसमा चाहिँ सबैजनाको जुन पोजिटिभ फिडब्याक महत्त्वपूर्ण छ, तर नेगेटिभ फिडब्याकलाई पनि हामीले कदर गर्छौँ र आगामी दिनमा हुने जुन यस्ता खालका जुन छन् अवसरहरूलाई धेरै परिपक्व ढङ्गले हामी अगाडि बढ्छौँ भन्ने म विश्वास गर्न चाहन्छु। जुन चाहिँ तपाईँलाई पछिल्लो समयमा र धेरै अगाडिदेखि नै तपाईँ पुरस्कृत हुँदै पनि आउनुभएको छ। संविधान दिवसको अवसरमा चाहिँ प्रबल जनसेवा श्री पदकबाट तपाईँ चाहिँ सम्मानित पनि हुनुभएको छ र तपाईँलाई कालीकोट जिल्लामा मात्रै नभएर हरेक तपाईँको सेवा प्रवेशिका क्षेत्रमा तपाईँले एकदम अग्रणी उच्च भूमिका चाहिँ निर्वाह गर्नुभएको छ।
अब चाहिँ पछिल्लो समयमा थुप्रै सेवाहरू पनि सञ्चालन हुँदैछन् कालीकोटमा, यसमा चाहिँ तपाईँको के कस्तो देन रहने छ सर? धन्यवाद। मैले जुन पछिल्ला दिनमा अथवा जाहिर प्रेसदेखि अहिलेसम्म जुन किसिमको मलाई प्रशंसा पत्र, सम्मान पत्र या पदकद्वारा सम्मानित हुने जुन अवसर मैले पाएँ, यो नै मेरो लागि भविष्यमा आगामी दिनको लागि मेरो लागि चुनौती हो। मैले अझै उच्च रूपमा मेरो आफ्नो चाहिँ सेवा, मेरो आफ्नो जुन कर्तव्य पुरा गर्नको लागि मलाई यसले चाहिँ निकै जिम्मेवार बनाएको छ र म एकदमै आभारी छु। र मलाई जुन सम्मान प्रदान गर्नुहुने ती सबै उच्च निकायका चाहिँ आदरणीय सर म्याडमहरूप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र अब मैले बाँकी दिनमा अझै अहिलेसम्म जुन मेरो जुन काम गर्ने जुन एउटा तौर तरिका छ, जसरी म खटेको छु, जसरी म मेरो चाहिँ समर्पण, मेरो व्यक्तिगत मेरो जीवन छैन भने पनि हुन्छ, मेरो व्यक्तिगत जीवनै छैन, मेरो चाहिँ पर्सनल मेरो फ्यामिलीको चाहिँ समस्याहरू मेरो लागि अब एकदमै गौण रहे। मैले सामाजिक सेवा, नागरिकहरूले दिनुपर्ने सेवा, सरकारी सेवा मेरो उच्च एउटा आदर्शको रूपमा रहेको छ। त्यस हुनाले अब पारदर्शी तरिकाले, जिम्मेवार ढङ्गले नागरिकलाई सर्वसुलभ सेवा दिन कसरी सकिन्छ भन्नेतर्फ मेरो चाहिँ चिन्ता र चासो चाहिँ छ। र अर्को, कालीकोट जिल्ला आफैमा पनि धेरै विकट, धेरै गरिबी भएको र न्यून जनचेतना भएको जिल्ला भएको कारणले पनि अब यहाँ सौरा रोगहरू बाटोको सङ्क्रमणबाट नागरिकको मृत्यु नहोस्, जिल्ला अस्पतालबाट दिने सेवा गुणस्तरीय होस् र यहाँका भौतिक संरचना गुणस्तरीय चाहिँ बनुन् र हाम्रो चाहिँ जनशक्तिको पनि उचित व्यवस्थापन होस्, उहाँहरूलाई पनि खुसीका साथ काम गर्ने वातावरण पैदा कसरी गर्न सकिन्छ र असल मान्छेलाई कालीकोट जिल्लामा कसरी जति बढी टिकाउन चाहिँ सकिन्छ, कसरी टिकाउन सकिन्छ भन्नेतर्फ चाहिँ मेरो चाहिँ ध्यान गएको छ। र यसको लागि म एक्लै म कटक महतले मात्रै यो गरेर सम्भव यो छैन। यो एउटा हामी पुरै टिममा छौँ, जसको नेतृत्व चाहिँ आदरणीय डाक्टर रत्न विष्णुलाले गर्नुहुन्छ। म उहाँलाई एकदमै सम्मान गर्न चाहन्छु, म उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ पनि एकदमै दलित परिवारमा जन्मेर विशेषज्ञता हासिल गरेर कालीकोट जिल्लाको स्वास्थ्यलाई नेतृत्व गर्न आउनुभएको छ र उहाँको नेतृत्व अत्यन्तै महत्त्वपूर्ण भूमिका छ र त्यसमा म सहयोगी रूपमा म काम गर्ने म प्रण गर्छु। र यो अवस्थासम्म आइपुग्नको लागि मलाई धेरै सहयोग गर्नुहुने मेरो चाहिँ जुन एउटा अभियानमा चाहिँ मेरो एउटा जुन किसिम यात्रा छ, त्यो यात्रामा सहयोग गर्नुहुने मेरो जस्तो मेरो फ्यामिली, मेरो परिवार पनि आफैमा पनि नर्सिङ अफिसर उनी हुन् होइन, र उनले जुन किसिमको मलाई यो काम गर्नको लागि पनि धेरै मलाई एउटा वातावरण चाहिँ प्रदान भएको छ। र तपाईँ सञ्चारकर्मीहरू अनि सबै प्रति चाहिँ म एकदमै कृतज्ञता ज्ञापन गर्छु। र बाँकी सौरा रोग अस्पताललाई पूर्ण रूपमा चाहिँ सञ्चालनको अवस्थामा ल्याउनको लागि मेरो सहयोगी भूमिका हुनेछ। कालीकोट जिल्ला अस्पताललाई विशेषज्ञ सेवासहितको अस्पताल जहाँ चाहिँ कालीकोट अस्पताल हेर्न जाउँ भन्ने खालको वातावरण चाहिँ बनाउने, त्यो खालको स्तरमा पुर्याउने मेरो एउटा सपना छ। त्यसमा मेरो चाहिँ म एउटा 100मा एकजना मात्रै हुँ। त्यसमा चाहिँ मेरो म एकजना कम भयो भने 99 हुन्छ, 100मा 100 पुग्दैन। 100 पुग्नुको लागि मेरो भूमिका रहनेछ। भर्खर अक्सिजन प्लान्ट स्थापना भएको छ। यो ठुलो एउटा मुख्यमन्त्रीज्यूको हामीलाई दिएको गिफ्ट प्रोग्राम हो, त्यो अहिले सञ्चालनमा छ। अक्सिजन प्लान्ट स्थापना हुनु, विशेषज्ञ सेवा सुचारू गर्नु, जिल्ला अस्पतालको भवन टाइममा बन्नलाई प्रयास गर्नु र हाम्रो सौरा रोग अस्पताललाई चाहिँ हामीले त्यसलाई फुल फेजमा फङ्सनमा ल्याउनु र नागरिकहरूका सबै स्वास्थ्य सम्बन्धी जुन पाउने जुन हक अधिकार छ नि, त्यो हक अधिकारलाई हामीले सेवा पाउने अवस्थामा पुर्याउनु मेरो लागि त्यही नै मेरो आगामी कार्यभार हुन्। धन्यवाद छ सर। जुन चाहिँ धन्यवाद छ, तपाईँले महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। म अन्तमा चाहिँ तपाईँलाई यो तपाईँलाई चाहिँ कालीकोट मात्र नभएर हरेक ठाउँको चाहिँ तपाईँको सेवा अतुलनीय र अमूल्य रहनेछ भन्ने विश्वासका साथ आउँदै गरेको बडा विजय दशमी तथा शुभ दीपावली 2078 सालको पावन अवसरमा तपाईँ लगायत सम्पूर्ण स्वास्थ्य सेवा कार्यालयमा कार्यरत सम्पूर्ण कर्मचारी र हाम्रो कालीकोट जिल्ला र नेपालमा रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको शिर स्वास्थ्यको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हाम्रो चाहिँ आजको वर्षा छुट्टीको जानकारी गराउन चाहन्छु। हस्त नमस्ते सर। नमस्ते। अब यहाँहरूलाई पनि यो विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यही अवसरमा कालीकोट जिल्लामा भएको समीक्षामा उत्कृष्टता हासिल गर्ने, सम्मानित हुने सबैलाई र आम चाहिँ नागरिकहरूलाई पनि म यो विजया दशमीको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।